तिलको पिरो अचार आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदै छु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। तिलमा भरपूर मात्रामा हेल्दी फ्याट्स, प्रोटिन्स, बी भाइटामिन्स, मिनरल्स, फाइबर्स र एन्टिअक्सिडेन्ट पाइने भएकोले यसले हाम्रो शरीरको ब्लड सुगर कन्ट्रोल गर्छ र कोलेस्ट्रोल पनि घटाउन मद्दत गर्छ। दैनिक रूपमा दिनको 2 चम्चा तिल हामीले भुटेर खायौँ भने हाम्रो हड्डी एकदमै बलियो र स्वस्थ हुन्छ। यसमा क्याल्सियम हुने भएकाले पनि हड्डी सम्बन्धी रोगहरू निको बनाउन यसले हामीलाई एकदम मद्दत गर्छ। 3 जनाको लागि आजको रेसिपी बनाउन जाँदैछु। तिल 30 ग्राम लिए, रातो खुर्सानी 4 वटा, लसुनको पोतीहरू 6 वटा र गोलभेडा 3 वटा रातो पाकेको वाला लिए, ठुलो वाला, र तेजपत्ता एउटा चाहिन्छ। साथसाथै मैले नुन 1 चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, टिमुर 7 वटा जति, धनियाँको केही पत्ताहरू र तोरीको तेल 4 चम्चालाई लिएकी छु। हजुरहरूले हुन त जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदा एकदमै टेस्टी हुन्छ। प्यानलाई एकदमै राम्रोसँगले तताएँ र त्यसपछि एउटा तेजपातलाई यसरी टुक्रा टुक्रा गरेर राखेँ र त्यसपछि तिललाई राखेँ। अब यसलाई हामी 3-4 मिनट एकदमै सानो आँचमा लो फ्लेममा भुट्दै जान्छौँ। तिलले हाम्रो शरीरमा रगतको कमी हुन पनि दिँदैन र मुटुको रोग लाग्नबाट पनि बचाउँछ। तिलमा चाहिँ एन्टी क्यान्सर प्रपर्टिज हुने भएकोले यसले हामीलाई क्यान्सर रोगबाट पनि बचाउँछ र पाचन प्रणाली जुन हाम्रो पचाउन सक्ने क्षमता पनि बढाउँछ। त्यसपछि 4 वटा खुर्सानी राखेर हल्का भुट्दैछु। यो पटपट आवाज आउने गरेर भुटिन थालिसकेपछि मात्रै हामीले यसमा टिमुर राख्नुपर्छ। श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ हजुरहरूलाई भने पनि यो एकदमै लाभदायक खानेकुरा हो। नियमित रूपमा हेल्दी तरिकाले तिलको अचार खायौँ भने हामीलाई आँखा पनि एकदम तेजिलो हुन्छ। र यसरी मैले यो टिमुर पनि राखेर भुट्दैछु। टिमुर चाहिँ लास्टमा मात्र राख्नुपर्छ। तिलले हाम्रो कपाल पनि स्वस्थ बनाउँछ र छिट्टै बढ्छ कपाल पनि। यसले कपालको रङ पनि एकदम कालो बनाउँछ। तर नियमित रूपमा दिनको 2 चम्चा चाहिँ हामीले खानुपर्छ। कहिलेकाहीँ मात्र खाएर चाहिँ हुँदैन। यो चाहिँ मेरो बारीको आफ्नै लसुन हो, आफ्नै बारीको लसुन हो। छोडाउन चाहिँ अलिकति गाह्रो छ, तर एकदमै टेस्टी छ। यो लसुन चाहिँ हामीले बारीमै फलाएका थियौँ। 6-7 वटा जति चाहिँ चाहिन्छ। यो अचार विशेष गरेर हजुरहरूले खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ, तर विशेष गरेर मोमोसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। यो तिलको अचार चाहिँ मलाई चाहिँ मोमोसँग खाँदाखेरि एकदमै मिठो लाग्छ। हेर्नुहोस् है त। त्यसपछि गोलभेडालाई काटेँ। गोलभेडा रातो पाकेको नै लिनु होला, अनि मात्र मिठो बन्छ। र तोरीको तेललाई तताएँ। त्यसपछि यो लसुनलाई म हल्का गोल्डन ब्राउन नहुन्जेल मजाले भुट्छु। मिडियम फ्लेममा भुट्नु होला। बनाउन एकदमै सजिलो छ र बेसी कुकिङ मात्रै जानेकाहरूले पनि सजिलैसँगले बनाउन सकिन्छ। घरमै पाइने सामग्रीहरूबाटै तयार गर्दैछु। यतिको भइसकेपछि नुन र रातो खुर्सानी राख्दैछु म। यो नुन र रातो खुर्सानी राख्नुभन्दा अगाडि ग्यास चाहिँ सानो आँचको बनाउनु होला। मसला दड्यो भने चाहिँ खासै मिठो हुँदैन। एकैछिन भुट्नु होला र त्यसपछि गोलभेडा राख्दैछु। सकेसम्म अझ सानो साइजको त्यो पाकेको चेरी टोमेटोज राख्नुभयो भने अझै टेस्टी बन्छ। हेर्नुहोस् है त। एकदमै सजिलैसँगले हामीले तयार गर्न सक्छौँ यो अचार। यसरी छोपेर एकैछिन पकाउँछौँ र 1-2 मिनटपछि यसरी हेर्दाखेरि यो मजाले गलिसकेको हुन्छ। हेर्नुहोस् है। एकैछिन पकाउँछौँ यसलाई हामीले। मोमो बनाउँदाखेरि चाहिँ यो अचार बनाउनु भयो भने बाहिरको अचार किनेर खाइराख्नु पर्दैन। यतिको तेल निस्किने गरेर चाहिँ भुट्नुपर्छ अचार एकदमै टेस्टी बनाउनुको लागि। यसरी भुट्यौँ भने यो अचारलाई 1 हप्तासम्म मजाले फ्रिजमा स्टोर गर्न पनि सकिन्छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब यसलाई पिस्दैछु चिसो बनाएर अघि भुटेको सामग्रीहरू। र हेर्नुहोस् है त। यो यसरी पिसिसक्यो र अझै राम्ररी पिस्नको लागि चाहिँ त्यो अघिको गोलभेडाहरू राख्दैछु। त्यसपछि पुरा धुलो पिठो बनाएर पिस्नुपर्छ हामीले। एकदम सजिलो छ यो अचार बनाउनु चाहिँ। हेर्नुहोस् है। कति सजिलै तयार भइसक्यो। हेर्नुहोस् है त। यो अचार यस्तो देखिसकेको छ र
अब म हजुरहरूलाई यो खन्याएर देखाउँछु कस्तो टेस्टी होला जस्तो छ। हेर्नुहोस् त, मोमोसँग खाने हो भने चाहिँ ठ्याक्कै डबल क्वान्टिटीको पानी राख्नुहोला र पातलो बनाउन सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र म टेस्ट गरेर पनि देखाउँछु कस्तो बन्यो भनेर है। र एकदमै अमिलो पिरो ट्वाक्क परेको अचार तयार हुँदैछ र मैले टेस्ट गरेँ, एकदमै टेस्टी बनिसकेको छ। यसमा कागतीको रस पनि मिसाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। ह्याप्पी कुकिङ, बाई बाई।